संपूर्ण साहित्यिक सर्जक एवं दर्शक महानुभाव में हम प्रणाम करे चाहे छी, स्वीकार कल जाओ हमार प्रणाम। आज मिति 2079 साल 4 महीना 30 गते सोमवार, तदनुसार 2022 अगस्त 15 राति 7:55 बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को आज को 300औं श्रृंखला वाचक म श्याम सुन्दर यादव यहाँहरू बीच उपस्थित भइसकेको छु। श्याम सुन्दर यादव पथिक संपूर्ण साहित्यिक सर्जक एवं दर्शकहरूमा पुनः मेरो तर्फबाट स्वीकार गर्नुहोला साहित्यिक अभिवादन। आजको श्रृङ्खलामा वाचन हुने लघुकथाहरूको विषयमा यहाँहरूले टिप्पणी सहित सल्लाह सुझाव दिनु नै हुनेछ भन्ने अपेक्षा राखेको छु। वाचन अवधिभरि यहाँहरूले सक्रिय सहभागिता जनाई साथ दिनुहुनेछ र आफ्नो सल्लाह सुझाव तथा टिप्पणी पनि दिनुहुनेछ भन्ने विश्वास राखेको छु। सदा चाहिँ आज पनि यहाँहरूमाझ लघुकथाहरू लिएर उपस्थित भइसकेको छु। आज हामीले जम्मा 7वटा लघुकथाहरू लिएर उपस्थित भएको छु र 7वटै लघुकथाहरूको सङ्कलन गर्नुभएको छ नन्दलाल आचार्य अक्षान्तज्यूले। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रतिष्ठानको तर्फबाट पनि र हाम्रो आजको यो वाचनको लागि अत्यन्तै राम्रा लघुकथाहरू सङ्कलन गरेर संयोजन गरेर पठाउनु भएको छ। आज वाचन हुने 7वटा लघुकथाको विवरण यस प्रकार रहेको छ। पहिलो लघुकथा म वाचन गर्नेछु तराजु शीर्षकको किशोर पहाडीज्यूको। दोस्रो लघुकथा रहनेछ माताको दर्शन शीर्षकको मनोहर पोखरेलज्यूको। तेस्रो लघुकथा रहेको छ स्रोत लघुकथा नकचरी समीर पाखरिनज्यूको। चौथो उत्तर लघुकथा कामधेनु शीर्षकको रहेको छ नन्दलाल आचार्यज्यूको। पाँचौं लघुकथाको शीर्षक रहेको छ को ठुलो यमुना प्रधानाङ मुनाज्यूको। छैठौं लघुकथा रहेको छ विडम्बना पण्डित ज्योतिषी पण्डित हुनुहुन्छ उहाँ तोयानाथ सुवेदीज्यूको। र 7औं लघुकथा रहेको छ दोब्बर शीर्षकको किशोर दोब्बर शीर्षकको लघुकथा निरज कोइरालाज्यूले लेख्नुभएको छ। आज हामीले 7वटा लघुकथा आजको यो श्रृङ्खलामा हामी वाचन गर्नेछौँ र मलाई विश्वास छ यहाँहरूले सक्रिय सहभागिता जनाई साथ दिनुहुनेछ, टिप्पणी पनि गरिदिनुहुनेछ भन्ने र यसका साथै सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने विश्वास राखेको छु। हामीसँग जोडिनु भएको छ साहित्यकार एवं पत्रकार सुधा देवज्यू। उहाँलाई म नमस्ते भन्न चाहन्छु। उहाँले नमस्ते भन्नुभएको छ, उहाँलाई पनि नमस्ते। सक्रिय सहभागिता जनाउनु भएको छ सुरुवातदेखि नै। यसै गरी लक्ष्मी रिजाल म्याम हुनुहुन्छ, साहित्यकार लक्ष्मी रिजालज्यू। उहाँ साहित्यिक क्षेत्रमा निकै सक्रिय रहनुभएको छ र यो प्रतिष्ठानलाई पनि अगाडि बढाउनमा र यो लघुकथा जुन अहिले वाचन भइरहेको छ त्यसमा उहाँको अत्यन्तै राम्रो सक्रियता रहेको छ, सहभागिता रहेको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। र आज हामीले वाचन गर्ने सूचीमा परेका 7वटा लघुकथा वाचन गर्नेछौँ। यसैबीच हामीसँग जोडिनु भएको छ साहित्यकार विद्या ढकालज्यू। हार्दिक नमस्कार भन्नुभएको छ। मेरो तर्फबाट पनि नमस्कार अभिवादन छ यहाँलाई। र म विलम्ब नगरी सरस्वतीमा लघुकथा वाचनतर्फ अगाडि बढ्न चाहन्छु। पहिलो लघुकथा रहेको छ तराजु शीर्षकको लघुकथा किशोर पहाडीज्यूको। उहाँको विषयमा केही जानकारी दिन चाहन्छु। साहित्यकार किशोर पहाडी
2013 सालमा जन्मिनु भएको छ। उहाँको जन्म दक्षिणकाली नगरपालिका फर्पिङ काठमाडौँमा भएको हो। उहाँ विक्रम सम्वत 2034 सालबाट लघुकथा लेखनमा सक्रिय रहँदै आउनुभएको छ। उहाँको किंवदन्ती 2053 सालमा किंवदन्ती नामक लघुकथा कृति प्रकाशनमा रहेको छ। उहाँले अध्याय 2047 सालमा लघुकथा सङ्ग्रहको सम्पादन गर्नुभएको छ। किशोर पहाडीज्यूले नेपाली लघुकथामा विशिष्ट योगदानका लागि पद्म रामचन्द्र लघुकथा सम्मान 2074बाट सम्मानित भइसक्नु भएको छ। उहाँले लामो समयदेखि विद्युतीय सञ्चार माध्यमहरूबाट साहित्य कलासँग सम्बन्धित पत्रिका शब्दपथ सञ्चालन गरिरहनु भएको छ। प्रस्तुत छ अग्रज लघुकथाकार किशोर पहाडीज्यूको तराजु शीर्षकको लघुकथा। मनोहर पोखरेलज्यू पनि जोडिनु भएको छ। साहित्यकार एवं पत्रकार अधिकारकर्मी मनोहर पोखरेलज्यू, प्रणाम सबगोटे में हार्दिक नमन। हमरो सबके दिशन से अपने सहित संपूर्ण सर्जक एवं दर्शक के प्रणाम नमस्कार। म लघुकथा तर्फ जान चाहन्छु। उहाँको लघुकथा यसरी अगाडि बढ्छ। न्यायाधीश रघुमणि शर्माका 2 सन्तानहरू थिए। एकजना गोरो पातलो छरितो कमिज पेन्ट लाउने छोरो, अर्की गोरी पातली छरिती घाँगर लगाउने छोरी बराबरी। रघुमणि वास्तवमा न्यायाधीश हुन्, त्यसैले बराबरी गरी सन्तान निर्माण गरेका थिए। एक छोरा एक छोरी। छोरोलाई उनले अङ्ग्रेजी बोर्डिङ स्कुलमा राखेर शिक्षा आर्जन गर्न लगाए। छोरी घरबाटै स्कुल जान्थी, एउटा सरकारी स्कुलमा। बराबरी। छोरो छात्रावासमा हप्ताको 2 छाक मासु खान्थ्यो, फलफुल र अन्डा पाउरोटी खान्थ्यो। छोरी घरमा तरकारी सबैलाई थपी थपी खुवाएपछि बाँकी भएको भाँडाको सोरसार गरेर खान्थी। बराबरी। गए साल दशैंमा छोरोले बेलायती कपडाको सुट लगायो, छोरीले भारतीय कपडाको कुर्ता सुरुवाल लगाई। बराबरी। एसएलसी पास भएपछि छोरी उच्च शिक्षा आर्जन गर्न डाक्टरी पढ्न विदेश गयो। माफ गर्नु होला, यहाँ एसएलसी पास भएपछि छोरो होला, यहाँ छोरी लेखिएको छ। छोरो उच्च शिक्षा आर्जन गर्न डाक्टरी पढ्न विदेश गयो। छोरीलाई स्वदेशमै कतै बिहे गरिदिए। बराबरी। रघुमणि वास्तवमा न्यायाधीश हुन्। अत्यन्तै राम्रो लघुकथा रहेको छ यो। तराजु शीर्षकको किशोर पहाडीज्यूले लेख्नु भएको छ। यसै बीच तोयानाथ सुवेदी सरको सर पनि जोडिनु भएको छ। हार्दिक नमन सबैमा र वाचकमा पनि मेरो तर्फबाट पनि यहाँलाई नमन गर्न चाहन्छु र सम्पूर्ण दर्शकहरूमा किशोर पहाडीज्यूको यो तराजु शीर्षकको यो लघुकथा वास्तवमा अत्यन्तै मार्मिक रहेको छ। पदीय जिम्मेवारीले होला न्यायाधीश न्याय गर्ने, अनि यसरी चाहिँ छोरा र छोरीमा गरिएको विभेदको विषयमा उहाँले लेख्नु भएको छ। त्यही भएर उहाँको लघुकथाको शीर्षक पनि तराजु रहेको छ। उहाँप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अत्यन्तै समसामयिक राम्रो लघुकथाको लागि धेरै धेरै धन्यवाद एवं आभार। अब म अर्को लघुकथातर्फ जान चाहन्छु। दोस्रो लघुकथा रहेको छ माताको दर्शन। मनोहर पोखरेलज्यूले लेख्नु भएको छ। उहाँको लघुकथा यसरी अगाडि बढ्छ। अचानक चक्कर लागेर पार्वती ड्याममै लडिन्। ओठ र खुट्टा काँपिरहेका थिए। तलमाथि केही भयो भने कल्पना मात्रले पनि भयभीत थिए। बुढो ज्यान म एक्लै के गरौँ? सहरमा जागिर गर्ने छोरी बुहारीलाई खबर गर्दै लाचारी व्यक्त गरेको थिएँ। घर आउनुको सट्टा छोराले उल्टै धैर्यले काम लिनुपर्छ भने सम्झाएको थियो। पहिलो पनि चक्कर लागेको र ठीक भएको स्मरण गराएको थियो।
रक्तचापको औषधि नियमित खुवाउन र आराम गराउन सुझाव दिएर फोन काटेको थियो। कुरा सकिएकै थिएन, आफै फोन काटिएको जस्तो लाग्यो। पुनः फोन डायल गर्दै सोधेको थिएँ, चाँडो घर आउन समय मिल्दैन बाबु? असमर्थता जनाउँदै उसले भनेको थियो, मनोकामना मन्दिर जाँदैछौ? गाडी र केबुल कारको टिकट बुक भइसकेको छ। 2-4 दिनभित्रै घरै आइपुग्छौँ। उसको बोली टुङ्गिना साथ फोन कटेको थियो। पार्वतीको मुटुको धड्कन बेला बेलामा रोकिए जस्तो हुन्थ्यो। खुट्टाहरू सुन्निएका थिए। ओठ, जिब्रो र औँलाका टुप्पाहरू निला हुँदै गएका थिए। निकै आतेश भएर फेरि फोन लगाएँ। फुल र नैवेद्य बोकेर लामबद्ध उभिएका छौँ। माताको दर्शन गरी आमाको लागि आशीर्वाद माग्नेछौँ। बरोबर फोन गर्नुको साटो उहाँको हेरचाह गरे बेस हुन्थ्यो। मैले यति सुन्न साथ फेरि फोन काटियो। तत्कालै आफ्नो घरबाट छोरी आई आमाको अवस्था नियाली र थप उपचार गराउन सहर लगी। त्यहाँको उपचारले आमाको प्राणवायु फर्कियो। दिनानुदिन विषेक भयो। डाक्टरहरूले भोलि डिस्चार्ज गर्ने भएका थिए। अघिल्लो दिन छोरा बुहारी आएर आमाको खुट्टा मुसार्दै भनेका थिए, साँचो मनबाट गरेको प्रार्थना, हाम्रो प्रार्थना देवी माताले सुन्नुभएछ। अघिल्लो दिन छोरी बुहारी आएर आमाको खुट्टा मुसार्दै भनेका थिए, साँचो मनबाट गरेको हाम्रो प्रार्थना देवी माताले सुन्नुभएछ। मनोहर पोखरेल ज्यूले अत्यन्तै राम्रो यो हाम्रो खास गरी यो सामाजिक जुन संरचना छ, समाजमा भइरहेका जुन वास्तविकताहरू छन्, यस विषयमा उहाँ कलम चलाउनुहुन्छ। उहाँको यो लघुकथा पनि अत्यन्तै मार्मिक र मर्मस्पर्शी लाग्यो र यहाँहरूको पनि सल्लाह सुझावको अपेक्षा राखेको छु। उहाँले यो लघुकथा असोज 10 गते 2078 सालमा लेख्नुभएको थियो। राजविराजमा बस्नुहुन्छ उहाँ। फेरि पनि कमेन्टहरू आएको छ, टिप्पणीहरू आएको छ। मनोहर पोखरेलजीले लेख्नुभएको छ, यो कस्तो बराबरी माननीय ज्यू, तराजु त पुरापुर एकातिर ढल्कियो त। वास्तवमा योभन्दा अघि हामीले जुन वाचन गऱ्यौँ तराजु शीर्षकको लघुकथा, त्यसमाथि उहाँले टिप्पणी लेख्नुभएको छ। अत्यन्तै छोटो टिप्पणी लेख्नुभएको छ, छोटो र अत्यन्तै सटिक। हेम पोखरेल पनि जोडिनु भएको छ। हेम पोखरेलजीलाई म वाचक श्यामसुन्दर पथिकको तर्फबाट पनि नमस्कार छ, नमस्कार गरेँ मैले। यसै गरी म अर्को लघुकथातर्फ जान चाहन्छु। तेस्रो लघुकथा रहेको छ समीर पाखरिनको नकचरी लघुकथाको गर्भबाट जन्मेको नन्दलाल आचार्यको कामधेनु लघुकथा। स्रोत लघुकथा नकचरी रहेको छ समीर पाखरिनजीको र उहाँको लघुकथा यसरी अगाडि बढ्छ। कुमारी तीजमा माइत पुग्दा उसले आँगनको धारामा दमका रोगी बाउले आफ्नो कपडा सकि नसकी धोइरहेको देखी। यो कारुणिक दृश्य देखेर उसको आँखा रसायो। ऊ आँखाको आँसु लुकाउन हतार हतार घरभित्र छिरी। घरभित्र छिरेपछि ऊ झोला बिसाएर आमालाई खोज्न थाली। उसकी बुढी आमा भान्सामा जुठो भाँडा मस्काउँदै थिइन्। ढाड कम्मर दुख्ने गरी दीर्घरोगले ग्रसित आमाले यो उमेरमा दुःख गर्नु परेको देख्दा उसले आँखाको आँसु रोक्न सकिन। आँसुले लछेप्रै भिजेको गह सलले पुछेपछि आमा चाहिँलाई ढोगी अनि भनी, आमा म त आइपुगेँ, खै त बुहारी? कुमारीले सोधी। को त्यो नकचरी? वृद्धाले ढाड सोझ्याउँदै प्रति प्रश्न गरिन्। होइन, किन त्यस्तो भने कि बुहारीलाई? कुमारीले बुझ पचाई। त्यो हाम्री बुहारी होइन, गुमानेकी स्वास्नी हो। बाहिर बाको अवस्था त देखिस् होली। मेरो सधैँको पारा यही हो। गुमानेले महिना महिनामा मनग्गे रकम पठाइदिइहाल्छ नकचरीको नाममा। अनि भुइन भाँडामा
नभएर के होस्, वृद्धाले विष बमन गरिन्। कुमारी पहिले त भाइ बुहारीप्रति क्रुद्ध भई, तर जब उसले सासू ससुरोप्रति आफूले गर्दै आएको व्यवहार र करतुत सम्झी ऊ आत्मग्लानीले भुतुक्क भई ऊ चुइक्क समेत बोल्न सकिन। अत्यन्तै मार्मिक यो लघुकथा हामीले वाचन गऱ्यौँ। समीर पाखरिनको नकचरी लघुकथाको गर्भबाट जन्मेको भनेर लेख्नुभएको छ। नन्दलाल आचार्यको कामधेनु लघुकथा। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो समीर पाखरिनज्यूलाई र नन्दलाल आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। यसै गरी हामीसँग जोडिनु भएको छ अम्बिका धितालज्यू, हार्दिक नमस्कार भन्नुभएको छ। मेरो तर्फबाट पनि नमस्कार छ अम्बिकाज्यूलाई। यसै गरी तोयानाथ सुवेदीज्यूले पनि पुनः टिप्पणी लेख्नुभएको छ। म उहाँको टिप्पणीतर्फ जान चाहन्छु। सामाजिक यथार्थ अलि माथि गएको रहेछ। तोयानाथ सरलाई धेरै धेरै धन्यवाद। सामाजिक वा एकैछिन विद्या ढकाल नमस्कार। पाखरिन समीरज्यूले नमस्कार यादव सर भन्नुभएको छ। धेरै धेरै नमस्कार एवं अभिवादन। यहाँलाई पनि टिप्पणीहरू अलि तल परेको जस्तो माथि परेको जस्तो छ। सामाजिक यथार्थ अनि घतलाग्दो मनोहरजीको कथा भनेर हाम्रो सरले टिप्पणी गर्नुभएको छ। धेरै धेरै धन्यवाद। सगरमाथा साहित्य परिषदबाट पनि टिप्पणी आएको छ। स्रष्टा मनोहर पोखरेलको माताको दर्शन साहित्य पोस्टको पुरस्कृत उत्कृष्ट लघुकथा हो। अत्यन्तै मार्मिक लघुकथा। धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु मनोहर पोखरेलज्यूलाई। मैले अहिले भर्खरै जानकारी पाएँ उहाँ पुरस्कृत पनि हुनुभएको छ। धेरै धेरै धन्यवाद र बधाई एवं शुभकामना दिन चाहन्छु मनोहर पोखरेलज्यूलाई। बहुप्रतिभाशाली हुनुहुन्छ। उहाँको विभिन्न क्षेत्रमा सक्रियता रहेको छ। साहित्यमा होस्, पत्रकारितामा होस्, मानवाधिकारको क्षेत्रमा होस्, कानुन क्षेत्रमा समेत उहाँको निकै सक्रियता रहेको छ, अग्रणी भूमिका रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद एवं बधाई पनि दिन चाहन्छु म वाचक श्यामसुन्दर यादवको तर्फबाट पनि र हाम्रो प्रतिष्ठानको तर्फबाट पनि स्रष्टा मनोहर पोखरेलज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। यसै गरी पाखरिन समीरज्यूले लेख्नुभएको छ, यादव सरलाई मेरो लघुकथा नकचरी वाचन गरिदिनु भएकोमा आभार व्यक्त गरेँ। यहाँलाई धेरै धेरै धन्यवाद एवं आभार। मेरो तर्फबाट पनि यहाँले हामीलाई अवसर दिनुभयो वाचन गर्ने अवसर, यसको लागि धेरै धेरै धन्यवाद। यसै गरी एङ्गेल निलुले लेख्नुभएको छ, सबैमा हार्दिक नमन। हाम्रो तर्फबाट पनि यहाँलाई नमन भन्न चाहन्छु। नमन। अब म सरस्वती अर्को लघुकथातर्फ जान चाहन्छु विलम्ब नगरी। चौथो लघुकथा चौथो समीर पाखरिनको नकचरी लघुकथाको गर्भबाट जन्मेको नन्दलाल आचार्यजीको कामधेनु लघुकथा उत्तर लघुकथा कामधेनु शीर्षकको रहेको छ। नन्दलाल आचार्यजीको
म सरस्वती वाचन गर्न चाहन्छु। त्यसअघि हाम्रो मनोहर पोखरेलजीको टिप्पणी पढ्न चाहन्छु, किनभने यो माथि गइसकेपछि मलाई पुनः पढ्न गाह्रो हुन्छ। मनोहर पोखरेलजीले लेख्नुभएको छ, हार्दिक आभार श्यामसुन्दरजी। पुरस्कृत स्रष्टा मनोहर पोखरेलजीलाई मेरो तर्फबाट पनि हार्दिक आभार सहित धन्यवाद एवं बधाई पनि। हेम पोखरेलजीले मनोहर सरलाई हार्दिक बधाई छ भन्नुभएको छ। धेरै धेरै बधाई एवं शुभकामना। यो उत्तर लघु कथा कामधेनु शीर्षकको नन्दलाल आचार्यज्यूको म वाचन गर्न चाहन्छु। आज त छोरीले नकचरीको सातो बोलाउँछे। कुमारीलाई देखेर वृद्धाले भनिन्, माइत आएकी चेलीको गाली गलोज र गुनासाको भारी बोक्नु पर्ला भनेर बुहारी पनि भयभीत मनोदशामा हाजिर भई, कुशल मङ्गलै छेउ होइन रमा? आक्रोशको साटो कुमारीको प्रेमपूर्ण बोली सुनेर बुहारीको मनमा डर भाग्यो। उसले सकारात्मक जवाफका लागि मुन्टो हलाउँदै आएर कुमारीका गोडामा ढोगिदिई अनि सुसे धन्दामा लागेर वृद्धालाई फुर्सद दिलाई। भान्सापछि पारिवारिक कचहरी बस्यो। वृद्ध केही बोलेनन्। वृद्धा चाहिँ मुख थुनिदिए, पिँधबाट बोलुला जस्तो गरी चार चौरास थर्काउन थालिन्। त हामीले खोजेर ल्याएकी होस्, हामीलाई काम लदाएर उल्टै हजुर बन्छेस्। त जस्तालाई पैतालाको धुलो चटाउने तागत छ अझै। बुहारीको स्थानमा उभिएर विचार गर्दा आमाको यस्तो अन्धो बोली कुमारीलाई पनि मन परेन। बुहारी सहनुपर्छ। बुढाबुढीको सानोतिनो कचकच सहन सके मात्रै परिवार बन्छ। यस्ता कचकचलाई तिलको पहाड बनाए घाटा आफैलाई हुन्छ। कुमारीले बुहारीतिर फर्केर भनिन्, हजुर दिदी, सहन सकुन्जेल सहन्छु, नसके घर बाहिरको काममा जान्छु। अहिले पनि एक भारी बाख्राको घाँस लिएर आएकी हुँ। बुहारीको कामको विवरण प्रत्यक्ष निहाल्दा कुमारी मन भित्रभित्रै पाकी। आफूले आफ्ना सासू ससुरालाई अभद्र व्यवहार गरेको सम्झेर मन भतभती पोल्यो। यहीँ आएर मेरो पनि होसको बिर्को खुल्यो। गहभरि आँसु बनाएर कुमारीले थपी, आज यी प्रौढ अग्रज हाम्रा कामधेनु हुन्। अनुभव, अर्ती, उपदेश र सहयोग सित्तैमा पाउँछौँ। बरोबर आशीर्वाद भेट्छौँ। हामीले यिनको मनलाई लात मार्यौँ भने इहलोक र परलोक कतै सुख पाउँदैनौँ। कुमारीका कुराले वृद्ध वृद्धाको मलिन मुहारमा गुलाब फक्रन थाल्यो। नन्दलाल आचार्यज्यूको यो उत्तर लघु कथा उहाँले सिराहाबाट लेख्नुभएको छ। 2079 साल 4 महिना 30 गते सिराहाबाट। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हेम पोखरेलज्यू पनि जोडिनु भएको छ। मनोहर सरलाई हार्दिक बधाई छ, हाम्रो तर्फबाट पनि बधाई। भोगेन्द्र यादव पनि जोडिनु भएको छ, शुभकामना। मनोहरजीलाई पनि धेरै धेरै हाम्रो तर्फबाट पुनः शुभकामना। र अब म पाँचौं लघु कथातर्फ जान चाहन्छु। पाँचौं लघु कथाको शीर्षक रहेको छ को ठुलो। यमुना प्रधानाङ मुनाजीको यो लघु कथा रहेको छ। उहाँको लघु कथा यसरी अगाडि बढ्छ। एक दिन आँखा र मनका बीच विवाद चलिरहेको थियो। एक दिन आँखा र मनका बीच विवाद चलिरहेको थियो। तिमी ठुलो कि म ठुलो भन्दै। दुवै झुक्ने पक्षमा थिएन। घम्साघम्सी होला जस्तो भइसकेको थियो। पर्ख पर्ख भन्दै करायो दिमागले र सोध्यो, के को झगडा हो? निकै चर्काचर्की बोल्दैछौ। आँखाले भन्यो, मनले भन्छ म ठुलो, म भन्छु म ठुलो। दिमागले भन्यो, ए त्यसो पो? मैले थपेँ, तिमीहरू दुई भन्दा म ठुलो, तर म त्यसो भन्दिनँ। जसरी एउटा घर बनाउँदा ज्यामी लगायत सानोभन्दा सानो किला काँटीको महत्त्व हुन्छ नि, हो त्यस्तै हामी पूर्ण सजीव मानव हुन्। भौतिक शरीरका सर्वाङ्ग सहित आत्माको उत्तिकै महत्त्व हुन्छ, बुझ्यौ? सजीव शरीरबाट आत्मा उडेको दिन आँखा र मनको ठुलो भन्ने घमण्ड पनि समाप्त हुन्छ। उहाँको लघु कथा पनि यसरी समाप्त भयो। अत्यन्तै सानो
अत्यन्तै कम शब्दमा अत्यन्तै कम वाक्यमा लेख्नुभएको छ। यमुना प्रधानाङ्ग मुनाज्यूले अत्यन्तै मार्मिक लघुकथा र उहाँले जसरी चाहिँ यो हाम्रो मानव जीवनको र मानव शरीरको महत्त्वको विषयमा जुन दर्शाउनु भएको छ अत्यन्तै मार्मिक रहेको छ। अन्तिम सत्य भनेको पनि त्यही हो। हाम्रो हैसियत, हाम्रो जुन हामीमा जुन अहमता छ त्यो अहमता के का लागि, कोही ठुलो र सानो हुँदैन, सबैको आफ्नो महत्त्व हुन्छ। जसरी एउटा सानो किला काँटीको पनि महत्त्व हुन्छ घरमा, त्यसरी नै धेरै धेरै धन्यवाद एवं आभार यमुना प्रधानाङ्ग मुनाज्यूलाई। उहाँको अत्यन्तै मार्मिक थियो शीर्षक को ठुलो। अब यसपछि म अर्को लघुकथातर्फ जान चाहन्छु। मनोहर पोखरेलज्यूले लेख्नुभएको छ, आफ्नो ठाउँमा सबैको योगदान र भूमिका महत्त्वपूर्ण हुन्छ। वास्तवमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ सबैको भूमिका। यमुना प्रधानाङ्गज्यूले जसरी लघुकथामा लेख्नुभएको छ त्यो हिसाबले चाहिँ वास्तवमा सबैको आफ्नै ठाउँको आफ्नै महत्त्व हुन्छ। उहाँले यो 2077 साल असार 9 गते मङ्गलबार वीरगञ्ज पर्साबाट लेख्नुभएको छ र उहाँ हाल चाहिँ इमाडोल ललितपुरमा बस्नुहुन्छ। निवासी चाहिँ वीरगञ्ज पर्साको हुनुहुन्छ। त्यसै गरी पाखरिन समीरज्यूले लेख्नुभएको छ, बधाई छ यमुनाजी। हाम्रो तर्फबाट पनि यमुनाजीलाई बधाई छ। त्यसै गरी 6औं लघुकथा म वाचन गर्न चाहन्छु। विडम्बना शीर्षकको पण्डित ज्योतिषी तोयानाथ सुवेदीज्यूको। उहाँको लघुकथा यसरी अगाडि बढ्छ। एक दिन लुरेले एकजना व्यक्तिसँग भन्यो, म यो अँधेरी रात्रि बोकेर दिवाको खोजीमा हिँडिरहेको छु। मलाई बताइदिनुहोस् न दिवा कहाँ पाइन्छ। ती व्यक्तिले भने, तिमीले घर परिवारलाई कसरी छाड्यौ? लुरेले भन्यो, बुवा आमा, श्रीमती र छोराछोरी सबै सुतिरहेकै थिए। त्यसै बेला म चुपचाप उठेर हिँडेँ। ती व्यक्तिले भने, ए मूर्ख, तिमी जीवनभरि भड्के पनि दिवा भेटाउँदैनौ, किनकि यहाँबाट त चुडिएका पातहरू हावासित उडिसके, तिर्खासँगै पानी बग्ने मूल सुकिसकेको छ। बगैँचाका फूलहरू नफक्रिँदै निमुठिएका छन्। पसिनाका दानाहरू धुलोसँगै उडिसके, आशासँगै विश्वासका पानाहरू जलिसकेका छन्। जति पनि गर्नुपर्ने कामहरू छन्, ती कामहरू कुराभित्रै पुरा भए र हुन्छन् पनि। जति रोए पनि यहाँ कसैले पनि सुन्दैन तिम्रो व्यथा। त्यसैले यहाँ रुनुको अर्थ मूर्तिसँग चेतनाका धनी नबुझेको जस्तो गरेर सत्य देखाउन रोइरहे जस्तो हो। तिम्रो धोको त्यो मृत्युसँगै मर्यो। यहाँ लाससित धोको बाँध्ने पोको पनि सँगै जल्यो। त्यसैले ए मूर्ख, अब आफ्नो स्वत्वसित विवेकको दीप ननिभाई आफूले गर्नुपर्ने कर्तव्य पुरा गर, अनि दिवा अवश्य भेटाउनेछौ। यति सुनिसकेपछि लुरे आफ्नो पाइला चुपचाप अघि बढाउँदै पुनः घरतर्फ फर्किँदा त झल्यास भयो। कथा समाप्त भयो। अत्यन्तै मार्मिक अनि सटिक मलाई लागिरहेको थियो। यो लघुकथा अझै अगाडि बढ्छ। यो सुन्नेलाई, दर्शकहरूलाई पनि तानिरहेको जस्तो मलाई अनुभूति भयो यो लघुकथा पढेपछि। विडम्बना शीर्षकको यो लघुकथा पण्डित ज्योतिषी तोयानाथ सुवेदीज्यूको, उहाँलाई धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। तोया सरलाई साहित्यिक क्षेत्रमा, लेखनको क्षेत्रमा उहाँ चाहिँ निकै सक्रियताका साथ लाग्नुभएको छ र नयाँ सर्जकहरूका लागि उहाँ प्रेरणादायी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ ओखलढुङ्गा
निवासी हुनुहुन्छ। हाल चाहिँ हेटौडा 8 कमाने मकवानपुरमा बस्नुहुन्छ। सर्जकलाई धेरै धेरै धन्यवाद। यसै गरी निरज कोइरालाज्यू नमस्कार भन्नुभएको छ, पुनः नमस्कार। र यमुना प्रधानाङज्यू पनि जोडिनु भएको छ हामीसँग। उहाँले सबै दर्शकज्यूलाई हार्दिक बधाई छ। यहाँलाई पनि हाम्रो तर्फबाट बधाई छ। र अब चाहिँ 7औं अर्थात् अन्तिम लघुकथा वाचनतर्फ जान चाहन्छु। र अन्तिम लघुकथा रहेको छ दोब्बर शीर्षकको निरज कोइरालाज्यूको। त्योभन्दा अगाडि म प्रतिमा देवज्यूले टिप्पणी गर्नुभएको छ। सबैजना सर्जकहरूमा हार्दिक बधाई एवं शुभकामना। यहाँलाई पनि शुभकामना। हाम्रो यो प्रतिष्ठानको वाचनमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। 7औं लघुकथा निरज कोइरालाजीको दोब्बर शीर्षकको रहेको छ। म सरस्वती वाचनतर्फ जान चाहन्छु। अब देश युवाले चलाउने हो, वृद्धहरूले आराम गर्ने हो। ठाउँ ठाउँमा युवाको उम्मेदवारी छ। हामी युवालाई मौका दिनुहोला। नयाँ पार्टी जिन्दाबाद। चोक चोकमा नारा गुन्जिए। युवाको जोस जाँगर देखेर खुसी हुँदै चोकमा पुग्नुभयो नवराज सर। नवराज सरले राजनीति शास्त्रमा स्नातकोत्तर गरेर दशकौँदेखि नेपालको राजनीति निहाल्दै हुनुहुन्थ्यो। तथापि कुनै राजनीतिक दलको सदस्यता लिनुभएको थिएन। 50 नकटेका नवराज सरले युवाहरूलाई निहाल्नुभयो र सोध्न थाल्नुभयो, भाइ हो, युवाहरू यसरी अगाडि बढेको धेरै राम्रो, लु भन त तिमीहरूको कार्यक्रम के छ? युवाले भने हाम्रो पार्टीको चोक चोकमा माइकिङ गर्ने र पुराना पार्टीका कुकृत्य बाहिर ल्याउने कार्यक्रम छ। हाम्रो युवा पार्टीको अध्यक्षले पुराना पार्टीहरूले भन्दा राम्रो काम गर्नुहुन्छ भन्ने के विश्वास छ? सरले प्रश्न थप्नुभयो। केटाहरूले भने, छ सर, हामीसँग प्रमाण छ। हामीलाई हाम्रो पार्टी अध्यक्षले पहिलेको पार्टीले दिए भन्दा दोब्बर खर्च दिन्छु भनेकोमा। म फेरि दोहोऱ्याउन चाहन्छु। केटाहरूले भने, छ सर, हामीसँग प्रमाण छ। हामीलाई हाम्रो पार्टी अध्यक्षले पहिलेको पार्टीले दिए भन्दा दोब्बर खर्च दिन्छु भनेकोमा दिनै पछि हामीले पोहोरभन्दा दोब्बर नै खर्च पाइरहेका छौँ। लघुकथा समाप्त भयो। निरज कोइरालाज्यूको यो लघुकथा वास्तवमा अहिलेको जुन राजनीतिक अवस्था छ, पार्टी खोल्ने जुन होडबाजी चलेको छ र युवाको नाममा जुन अहिले केही समय यता देखिरहेको छ राजनीतिका कुराहरू, नयाँ नयाँ पार्टी खोल्ने जुन क्रम बढेको छ, यसैसँग सान्दर्भिक रहेर यो कथा निरजज्यूले लेख्नुभएको छ। साहित्यिक सर्जक निरज कोइरालाज्यूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। निरज कोइरालाज्यू, उहाँले चाहिँ बेलुका 1 उदयपुरबाट यो लघुकथा लेख्नुभएको थियो। हाल चाहिँ इटहरी बस्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामीले 7वटा लघुकथा वाचन गऱ्यौँ। आज हामीले वाचन गरेका लघुकथा यहाँहरूलाई कस्तो लागेको छ, यहाँहरूको प्रतिक्रियाको हामी अपेक्षा अझै पनि राखेका छौँ र यो युट्युबमा पनि रहनेछ। त्यसमा पनि यहाँहरूले सल्लाह सुझाव एवं प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने विश्वास राखेको छु। यसै गरी टिप्पणी पनि आएको छ। मनोहर पोखरेलज्यूले टिप्पणी लेख्नुभएको छ, यो त युवामा हुने गुण भएन। युवा पनि आश लाग्दो भरोसा योग्य रहेनन्। नयाँ बोतलमा पुरानै भयो। अत्यन्तै राम्रो लेख्नुभएको छ। पुरानै भयो निरज कोइरालाजी। धेरै धेरै धन्यवाद मनोहर पोखरेलज्यूलाई। समय पनि आफ्नो गतिमा अगाडि बढिरहेको छ। पुनः निरज कोइरालाजीले लेख्नुभएको छ, हमर लघु कथा के बहुत बढ़िया वाचन के लेल
श्याम सुंदर यादव सर पर आभार व्यक्त करै छियै, अहाँके सेहो बहुत बहुत धन्यवाद, आभार प्रकट करै छी। अपने जे अनुवाद करै छियै, खास कऽ के मैथिली आ थारू भाषामे जे अनुवाद करै छियै लघुकथा, ये हमरा बहुत नीक लागैए। ताहूमे अपनेके जे लेखन शैली छै वो वाचन करैमे हमरा बेसी मन पड़ैए। अपनेके बहुत बहुत धन्यवाद। अहिना वाचन करैत रही, लेखन करैत रही, हमरा सबके अहिना वाचन करैके अवसर भेटैत रहे, या अपेक्षा। पुनः आज मिति 2079 साल 4 महीना 30 गते सोमबार अर्थात् 2022 अगस्त 15 राति 7:55 बजेबाट सुरु हुन्छ हाम्रो यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यो श्रृङ्खला। 300औं श्रृङ्खला म सौभाग्यशाली ठान्दछु आफूलाई यो श्रृङ्खलामा मैले वाचन गर्ने अवसर पाएँ। धेरै धेरै धन्यवाद हाम्रो नन्दलाल आचार्य अक्षान्तज्यूलाई यो संयोजनको लागि र आजको यो श्रृङ्खलामा हामीलाई टिप्पणी गरेर पनि साथ दिनुभएको छ, हौसला बढाइदिनु भएको छ र सुनिदिनु भएको छ, हेरिदिनु भएको छ। यसका लागि सम्पूर्ण साहित्यिक सर्जकहरूमा हार्दिक आभार सहित नमन भन्न चाहन्छु। र पुनः म अर्को साता यस्तै फरक स्वादका फरक लघुकथाहरू लिएर उपस्थित हुने वाचा गर्दै पुनः एकचोटि एकमुष्ट नमस्कार एवं धन्यवाद भन्दै शुभरात्रि भन्न चाहन्छु र यहाँहरूबाट बिदा चाहन्छु। हस्त, नमस्कार, प्रणाम।